देख्न सक्छौं स्क्रिनमा नेपाली टिम ट्याक्टिकल डिस्कसनमा देख्न सक्छौं दर्शकहरुको समर्थन पनि र यो अबको 45 मिनेट निकै निकै नै एक्साइटिङ रहनेछ अवश्य पनि अभिनव र दर्शकहरुको हामी उपस्थिति देख्न सक्छौं F10 ग्रुप का साथी देखी रहेका छु मैले स्क्रिनमा नेपालको राष्ट्रिय झण्डाको साथमा दशरथ रङ्गशालामा यसका साथै यो दोस्रो हाफको सुरुवात एक एकको बराबरीमा यो खेल र पूर्ण खेल यस अर्थमा दुवै टिम यस प्रतियोगिताका कन्टेन्डर रहेका छन् पछिल्लो सब च्याम्पियनसिपमा मालदिव्सले उपाधि जितिसकेपछि मालदिव्स फुटबल निकै नै आक्रमक रूपमा अघि बढिरहेको थियो वर्ल्ड कप क्वालिफायर म्याचेसमा पनि केही दिन अगाडि गुवामलाई पराजित गरेपछि U23 टिममा पनि अत्यधिक रूपमा राष्ट्र टिमबाट अनुभव लिइसकेका खेलाडीहरूको उपस्थिति रहेको अवस्था निकै नै राम्रो टिम होला पनि आकलन गरिएको थियो यसअघि खेलेका तिनवटा खेलमा त्यो अनुरूप प्रदर्शन गरेको थिएन भने आज निकै नै अद्भुत खेल प्रदर्शन भइरहेको छ मालदिव्स U23 टिमबाट अवश्य पनि दुवै टिममा युवा खेलाडीहरूको जमात र एक्सपिरियन्स पनि सिनियर खेलाडीहरूको पनि उपस्थिति राख्ने प्रावधान छ टिमहरूमा यसैबीच राइट साइडबाट अट्याक गर्ने प्रयासमा तेज तामाङ पहिलो कर्नर किक दोस्रो हाफको नेपाली टिमको लागि Michain Tamang. Michain to cross their box man. Here the player Suman Arial. Apna line banda agadi aayega thiye tyaha. Goalkeeper tara Suman Arial ko tauko ma lagdai ball bahira goal kick ko avasar Maldives ko team ko lagi. Bully confident Kenan Hussein Sharif. Yatipi. Yo gadi pore pachi Suman Arial like three headed goal chance. Lagi rahena tyaha. मालदिव्सको टिम पछिल्लो दशकमा निकै नै राम्रो फुटबल टिम रूपमा 2003 मालदिव्सले मङ्गोलियालाई 14-0 स्कोर लाइनले हराएको थियो यो अहिलेसम्मको बिगेस्ट विन मालदिव्स मङ्गोलियाको टिमले पनि पछिल्लो केही समयमा लेख्य प्रगति गरेको छ फुटबलमा कप फुटबलको कुरा गर्नुपर्दा एसियन कपमा अधिकांश ओकेजनमा मङ्गोलियाको यो टिमले लेख्य प्रगति गरेको छ मङ्गोलिया बक्समा हेडरको प्रयास तर क्लियरेन्स गर्दै नेपाली डिफेन्डर्सहरू यसैबीच यहाँ अर्को अवसर खोज्दै मालदिवियन टिम सिफायु युसुफ लामो बलको प्रयास थियो तर लाइन बाहिर गयो र स्वयंको अवसर नेपाली टिमलाई सुमन अर्याललाई हामी निकै नै सक्सेसफुल अट्याकिङ फुल ब्याकको रूपमा लिएका छौँ सञ्जीव तर कुनै कुनै बेलामा उनले आफ्नो डिफेन्सिभ माइन्डसेट छुटाउने गर्छन् बिर्सिने गर्छन् तर आज यो अप्सन छैन सुनिल बल यतिखेर साथी खोज्दै सुनिल बल सुमन अर्याल क्रसको हेड अफ द थियो तर निकै कठिन एङ्गलबाट मिक्सेन माफ गर्नुहोला अभिषेक रिजालको हेड अफ थियो रिप्लेमा देख्न सक्छौँ फ्लोटेड बल फार पोस्टमा हेडरको प्रयासमा अभिषेक रिजाल त्यहाँ आफ्नो लिप लिँदै देखिन्थे तर कन्ट्याक्ट पनि त्यति राम्रो रहन सकेन एग्रेसिभ निकै नै त्यहाँ एनिमेटेड देख्न सक्छौँ मालदिवियन बेन्चका मेम्बर्सहरू सुनिल बा सेन्टर सर्कलमा साथी खोज्दैछन् खेल बराबरी भएको खण्डमा
पराजित भएको खण्डमा मालदिव्स कास्य पदकको दावेदार पनि रहने छैन। तसर्थ पनि मालदिव्सले अब बाँकीको समय आफ्नो भरपूर शक्तिको प्रयोग अवश्य गर्नेछ। मालदिवियन टिमले डु अर डाईको स्थिति गरेया मरतको स्थितिबाट गुज्रिरहेको छ मालदिवियन टिम। यतिखेर नेपाललाई नेपालको युथ टिमको मेम्बर्सहरू सम्मिलित टिमलाई बङ्गबन्धु गोल्ड कप दिलाएका थिए। सुजल श्रेष्ठ फ्लिक गर्दै राइट साइडमा अभिषेक रिजाल, त्यहाँ रेजिनको रन पुल देखियो, रेजिन ती अगाडिदेखि सुनिल बल लेफ्ट साइडमा आएका छन्। सुनिल बल कर्नर जित्न सफल आफ्नो टिमको लागि लेफ्ट साइडबाट सुनिल बल आफै आउँदैछन् यो कर्नर किकको लागि। राम्रो अवसर सेट पिसबाट नेपाली टिमको लागि। यो राम्रो अवसर हुनसक्छ नेपालको लागि। दुईजना निकै राम्रा कर्नर टेकर्सहरू छन्, सुनिल बल र अर्को साइडबाट मिक्षेन तामाङ। तसर्थ पनि यो गेट बलहरूमा राम्रो अवसर सृजना गर्न सक्नु पर्दछ नेपालले। अवसर सुनिल बलको क्रस त्यहाँ बक्समा हेरेको पास अनन्त तामाङ आयो गोल खाली। यो उत्कृष्ट हेडर निकै नै स्ट्रङ यहाँ बक्समा अनन्त तामाङ खुशी बाँड्दै नेपालीहरूमा। यो म भनिरहेको थिएँ मेरो वर्ड भुइँमा खस्न नपाउँदै त्यत्तिकै उत्कृष्ट कर्नर किक प्रहार गर्न सफल भए सुनिल बल। सुनिल बलसँग लामो सिभेटेड अनन्त तामाङ गोल स्कोर त्यहाँ सुनिल बल। राम्रो टच सुनिल बलको तर बल खोज्न सफल हुसैन त्यहाँ राइट साइडबाट। हुसैन त्यहाँ राम्रो जजमेन्ट गर्दै र यो राम्रो रन राम्रो सट अन्तिममा रहन सकेन। होसी पनि र विकेसको आफ्ना डिफेन्डर्सहरूको अगाडि केही आक्रोश पोखिरहेका छन् र सुनिल बललाई उनी केही असन्तुष्टि पोखिरहेका थिए। सुनिल बलबाट डिस्पोजेस भएर आएको बल निकै नै खतरनाक रूप लिइसकेको थियो। बलले बराबरी गोलको अत्यन्तै नजिक पुगिसकेको थियो। यो राम्रो डेलिभरी थियो सुनिल बलको। डेड बल क्वालिटीको कुरा गरिरहेका थियौँ र अनन्त तामाङको हेडर क्वालिटीको पनि दुवै चिज कम्बाइन हुँदै नेपाली टिमको लागि र अग्रता यो निकै नै महत्त्वपूर्ण खेलमा। यसैबीच यहाँ केही समस्या नेपाली खेलाडीमा देखा। सम्भवतः अनन्त तामाङलाई केही समस्या भएको देखिन्छ यतिखेर। आँखाको छेउमा केही समस्या भएको देखिन्छ अनन्त तामाङलाई। र स्मरण रहोस् सञ्जीव, यो पहिलो विजय हुन सक्छ 1999 पछि नेपाली टिमको लागि। पछिल्लो समय नेपाली टिमले मालदिव्सको टिमलाई दक्षिण एसियाली खेलकुदमा नै हराएको थियो 1999। बल जित्न सफल इब्राहिम महुदी यतिखेर। वन्डरफुल स्लाइड सुमन अरियाल, निकै राम्रो स्लाइड हान्दै बललाई खतरा मुक्त पारिदिए त्यहाँ सुमन अरियालले क्रोइन मालदिव्सका लागि। सुमन अरियालले क्रोइन मालदिव्सका लागि कुनै खतरा लिन चाहेन त्यहाँ अनन्त तामाङले। निकै नै बुद्धिमानीपूर्ण निर्णय हो अनन्त तामाङको। कर्नर किक प्राप्त गरेको छ मालदिव्सले यतिखेर।
आंसर यहां मालदीव्स को टीम को लगे। मोहम्मद समीर उनको पितालो कॉर्नर किक पॉइंट डिफेंडर पनि पार गर्न सकेन। रेजिन सुब सम्पूर्ण नागरिकले निकै गौरवान्वित हुने गर्दछन्। गर्वले छाती फुल्ने गर्दछ। रिसेप्सन को प्रयास तेज तामाङ को हासिल गरिरहेका छन्। त्यहाँ कम्बिनेसन प्ले मालदिवियन टिममा टु बल को प्रयास तर राम्रो लाइन रिडिङ त्यहाँ अनन्त तामाङको। यो ओकेजनमा हाम्रो डिफेन्डर्सहरूको म प्रशंसा गर्न चाहन्छु। देखिने अर्गनाइज देखिएको छ। डिफेन्डर्सहरूलाई कल गरिरहेका छन्, डाइरेक्सन दिइरहेका छन्। अनन्त तामाङले निकै नै अनुभवी भइसकेका छन्। अनन्त तामाङ रक्षा पङ्क्तिमा र फुटबलमा भन्नुहोस् या अन्तर्राष्ट्रिय फुटबलमा सानो एजदेखि नै अन्डर एज ग्रुपको नेसनल टिममा पनि खेलिसकेको कारण अनन्त तामाङ निकै नै परिपक्व भइसकेका छन्। उनकै नेतृत्वमा रहेको छ डिफेन्स लाइनअप। रेजिन सुब्बा अफ साइड पोजिसनमा रहन पुगे। बल प्रयास गरेका थिए तर लाइन रिड गर्न भुले। रेजिन सुब्बाले त्यहाँ लाइन हेरेर अगाडि बढ्नुपर्ने थियो र यो चिजमा म अनिल गुरुङलाई धेरै याद गर्छु। अनिल गुरुङ निकै नै चनाको फर्वर्ड थियो। उनको प्रेजेन्स अफ माइन्ड निकै नै राम्रो थियो। रेजिन सुब्बा जर्सी नम्बर 10 लाउँदै नै नेपाली टिममा सटको प्रयास। राम्रो ब्लक सुजल श्रेष्ठ लेफ्ट साइडमा अभिषेक रिजाल। अभिषेक साथी खोज्दै ब्याक हिलको प्रयास तर यसपटक पनि उनी विफल। राइट साइडबाट इब्राहिम हुसेन न्यारो डाउन भइरहेका छन् उनी र सजिलै बल लिन सफल त्यहाँ नेपाली टिम। नाइस हसनसम्म बल पुग्न सकेन। नाइस हसन अनमार्क थिए त्यहाँ। यदि नाइस हसनले बल भेटाउन सकेको भए खतरा हुन सक्थ्यो नेपालको लागि। पछि पनि यो चिज मालदिव्सको टिमको लागि अप्ठ्यारो बनिरहेको छ। यो सम्भवतः यो क्राउडको प्रेजेन्सले होला। आत्तिरहेका छन् यो अट्याकिङ थर्डमा। स्पेसली यो दोस्रो हाफको खेल हामीले निहाल्ने हो भने पछिल्लो 10 मिनटलाई निहाल्ने हो भने मालदिव्सको टिमले कम्फर्टेबली खेल्न सकिरहेको छैन। पहिलो हाफमा निकै नै उत्कृष्ट पर्फर्मेन्स थियो र सो चिजलाई रेप्लिकेट गर्न सकिरहेको छैन मालदिव्सको टिमले यो दोस्रो हाफमा। कप्तान अकरम अब्दुल खानी अगाडि इन्भाइट गर्न चाहिरहेको छ नेपालका खेलाडीहरूलाई। मालदिवियन डिफेन्डर्सहरू अन्ततो गत्वा नेपालले पोजिसन जित्न सफल अघि र यो अफ साइड पनि हामी देख्न सक्छौँ। नेपाली मिडफिल्ड लाइन केही पछाडि सेफ्टी फर्स्ट र त्यो चिजलाई निकै नै प्राथमिकता दिने चाहिँ गोलको अग्रतामा छ नेपाली टिम अहिले र गोल खानुभन्दा गोल बचाउनु आवश्यक देखिएको छ। विशेष गरी मालदिव्सको अट्याकलाई यदि तपाईँले समय दिनुहुन्छ भने पोजेसन दिनुहुन्छ भने अवसर राम्रो निकाल्न सक्छ। पहिलो हाफमा हामीले त्यो इक्जाम्पल देख्यौँ। यसैबिच यहाँ अट्याकको पालो नेपालको टिमको रेजिन सुब्बा र अभिषेक रिजाल कम्बाइन हुँदै थ्रु बल सुमन अर्यालको लागि तर उनी अगाडि बढ्दै विसल बजेको थियो। सम्भवतः अफसाइडको थियो। इस्माइल जान आमिरले लिन बल दिएका थिए इब्राम आसिमलाई, इब्राम आइसामलाई। तेज तामाङ, सुनिल बल, सुजल श्रेष्ठ कम्बिनेसन नेपाली टिमको कन्फिडेन्ट। यहाँ रातो जर्सीका खेलाडीहरू अगाडि बढ्दै बक्समा अचाकको पालो सुनिल बलको यहाँ तर डेलिभरी यसपल्ट पनि त्यति राम्रो रहन सकेन। फिदलो डेलिभरी अवश्य सुनिल बलको। यदि गोल पोस्ट नै उनको टार्गेट थियो भने त्योभन्दा जोरदार प्रहार राम्रो प्लेसिङ गर्नु आवश्यक थियो। यदि होइन भने सही पास मिलाउनु आवश्यक थियो सुनिल बललाई। यो क्रसको हप्ता लिन पुगे सम्भवतः सुनिल। त्यहाँ क्रसको अवसर थियो, क्रस गर्नुपर्ने थियो उनले र क्रस गर्न नै खोजेका थिए सम्भवतः तर आत्तिए सम्भवतः। त्यहाँ यो लामो क्लियरेन्स दर्शकहरूमा उत्साह थप्दै यहाँ खेलको भई 60 मिनटमा छौँ र 2-1 अग्रतामा राम्रो कमब्याक अहिलेसम्म नेपाली टिमको मान्न सक्छौँ।
राम्रो क्यारेक्टर देखाए नेपाली खेलाडीहरूले, नेपाली युवा, यो टिम अवश्य पनि टाइटल कन्टेन्डर यो प्रतियोगिताको लागि। अवश्य पनि अभिनव, यो खालको अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हुँदाखेरि घरेलु मैदानमा घरेलु दर्शकहरूको जुन उपस्थिति रहने गर्छ, त्यसमाथि पनि अधिकांश दर्शकहरू राष्ट्रिय झन्डाको साथमा, कसैले आफ्नो गालामा नेपालको राष्ट्रिय झन्डा पेन्ट गरेर परम्परागत आभूषणमा कतिपय दर्शकहरूको उपस्थिति, र यसले राष्ट्र प्रेमको भावनालाई उजागृत गर्ने गर्दछ। आज यो चिजको उदाहरण हामीले प्रशस्त देख्न पाइरहेका छौँ दशरथ रङ्गशालामा। राष्ट्रियताको सन्देश र भावना जागृत गर्नका लागि खेलकुद जतिको उपयुक्त माध्यम सम्भवतहरू नहोला, खेलकुद नै हो त्यो माध्यम जसले राष्ट्रिय एकताको भावनालाई अझ मजबुत पार्ने गर्दछ। यसैबीच कम्बिनेसन माल्दिभ्सको टिमको नाइज हसन द्या आफ्नो फुटबल देखाउँदै रन बनाउँदैछन्। लेफ्ट साइडमा मोहम्मद समीर त्यहाँ डिसब्यालेन्स हुनु पुगे सजिले बल जिते विकास कवासले। यो कन्फिडेन्स घरेलु क्राउडले दिन्छ सञ्जीव। यसैबीच तेज तामाङ त्यहाँ थ्रुबलको प्रयासमा रेजिन सुब्बा, अभिषेक रिजाल चेज गर्दैछन् तर अफसाइड भइसकेका छन्। त्यहाँ रेजिन, उनले यदि आफूलाई सनाखो बनाएर बल यदि छोडेको भए अभिषेक रिजालले बल भेट्टाउँथे त्यहाँ। इफ र बट धेरै हुने गर्दछ खेलकुदमा। यसैबीच कुनै पनि रिस्क लिन चाहेनन् अनन्त तामाङले, सेफ्टी फर्स्ट। अहिलेको आवश्यकता पनि त्यही छ नेपाली टिमको। हम्जा मोहम्मद, क्याप्टन अब्दुल घानी, कम्बिनेसन प्ले, बक्सको अगाडि बल जित्न सफल नेपाली टिम। र तेज तामाङ स्विच गर्दै राइट साइडमा सुनिल बल, च्यानलमा बल राख्न सफल सुजल श्रेष्ठ त्यहाँ, तर राम्रो गोलकिपिङको नमुना हुसेन शरीफ आफ्नो लाइनभन्दा अगाडि आएर उनले क्लियर गरिदिए बल। राम्रो प्रेजेन्स अफ माइन्ड त्यहाँ गोलकिपर हुसेन शरीफको। यतिखेर बलदेवले खेलाडी परिवर्तन गर्दैछ, जर्सी नम्बर 16 इस्माइल जान अमीरलाई रिप्लेस गर्दैछन् जर्सी नम्बर 11 हसन वाइब अहमद। इगल्सबाट खेल्ने गर्छन् मलदिवियन दिवेही लिगमा उनी। मिडफिल्डरलाई झिकेर फरवर्डलाई राखिएको छ। लामो बल देखा, अप्ठ्यारो अवस्था नेपाली टिम, अझै पनि अवसर थियो अभिनव त्यहाँ नेपाललाई। राम्रो फुटबल, क्लोज कन्ट्रोल त्यहाँ रेजिङ सुब्बाको। यसरी नेपाल अग्रेसिभ भएर खेलिरहेको अवस्थामा तिन डिफेन्डर्स मात्र देखिरहेका छौँ हामी। निकै एम्बिसियस देखिए रेजिन यस पटक, हतार गर्नु जरुरी थिएन रेजिन सुब्बालाई यतिखेर। हामी भनिरहेका थियौँ निकै नै अग्रेसिभली नेपाल अघि बढिरहेको अवस्थामा डिफेन्डर्सहरू निकै नै अलर्ट हुनुपर्ने हुन्छ। तिनजना मात्र डिफेन्डर्स देखिरहेका थियौँ हामीले, यदि मलदिभ्सले काउन्टर अट्याकमा गोलको लागि अवसर सिर्जना गर्ने प्रयास गरेमा कठिन हुन सक्दछ नेपाली डिफेन्डर्सको लागि। सम्भवतः यो अट्याकिङ चेन्ज जर्सी नम्बर 11 फर्वर्ड, राम्रो बल देखा हेडरको लागि अनन्त तामाङको, एकपल्ट बक्समा तर यस पटक भने उनको कन्ट्याक्ट बलमा त्यति राम्रो रहन सकेन। याद गरिराखेको छु अघिदेखि म विक्रम लामाको एभ्री बललाई भेटाउन सक्षम भइरहेका छन्, भेटाउने प्रयासमा लागिरहेका छन् अनन्त तामाङ। सम्भवतः यो कम्बिनेसन रसन थ्री स्टार क्लबमा बिल्डअप भएको हुनसक्छ फर्मर टिमेट्स। अवश्य पनि अभिनव, र कुनै क्लब साइडबाट पनि सँगै खेलिरहेको खेलाडीहरूको बिचमा अत्यधिक तालमेल अवश्य नै मिल्ने गर्दछ। यसैबीच सुजल श्रेष्ठ जित्नै पर्नेछ मलदिभ्सलाई कुनै पनि पदकको आशालाई जीवित राख्नका लागि। एक गोली अग्रता लिइसकेको खेलमा अहिले एक गोली पछाडि परेको अवस्था छ, त्यसकारण पनि मलदिभ्सका खेलाडीहरूमा केही दबावको अवस्था छ यतिखेर।
दबाव झेल्न सक्नको लागि अनुभव आवश्यक हुन्छ बिना अनुभव खेलाडीहरुको उपस्थिति मालदिवसको टिममा तर राम्ररी चल्न सकिरहेका छैनन् त्यहाँ नेपाली खेलाडीहरु विरुद्ध मालदिवसको टिम र यसैबीच यहाँ अवसर यसभन्दा अगाडि नेपालको टिमले 37 नै गोल खाएको थियो श्रीलङ्काबाट यो सावधानी अपनाउनु पनि आवश्यकता समीरको क्रस बक्समा एडोको प्रयास यहाँ हुसैन अझै पनि नेफ अझै पनि अवसर छ यहाँ र बल बचाउन सफल यस पटक विकेश कुदु देख्न सक्छौँ अघिल्लो खेलको चोट त्यहाँ उनको मुहारमा तर अघिल्लो खेलको भन्दा राम्रो सेभ यस पटक डेड बल सिचुएसनमा यहाँ इब्राहिम महुदी बल फिट गरेको भए राम्रो रिजल्ट आउन सक्ने सम्भावना थियो मालदिवसका लागि गर्नु पुग्यो त्यहाँ थ्रु बल दिन सक्थे सो अवस्थामा र यहाँ ले अफ त्यहाँ गोलकिपरको लागि सजिलो भने थिएन अभिषेक रिजाल अन्तिम समयसम्म बललाई चेज गर्दै तर सक्सेस भेट्न सकेनन् खेलको 73 मिनटमा छौँ हामी र 2-1 अग्रतामा नेपाली टिम निकै नै मोटिभेटेड हम्जा मोहम्मद ग्रामर सेन्ट्रल मिडफिल्डर हुन् हम्जा मोहम्मद मजिया एफसीबाट दिवेली खेल्ने खेलाडी उनी लामो बल अनन्तको लेफ्ट साइडमा अभिषेक रिजाललाई र क्लियरेन्स गरिदिए बल भेट्न चाहन्थे मिक्चेन सेन्टर मिडमा नेपाल पुत्र पुनः एकपल्ट स्क्रिनमा देखिए अरहान शिल्पकार अरहत अरहत शिल्पकार यो नामलाई सम्भवतः आउने दिनमा याद राख्नुपर्ने हुनेछ हामीले र यसैबीच यहाँ केही समस्यामा अभिषेक रिजाल हुने प्राथमिक उपचार मैदानमा लिँदै रविन्द्र मेरो इन्ट्रेस्टिङ कुरा आजको यो खेलमा नेपाल र मालदिव दुवै टिमले एउटै स्पोर्ट्स ब्रान्डको जर्सी र किट्सहरू लगाएर स्पोन्सर गरेको छ मालदिव र यसै गरी नेपालको राष्ट्रिय फुटबल टिमलाई थ्याङ्क्स टु खेलमे र अवश्य पनि फुटबलमा व्यावसायिकता र समर्थनको आवश्यकता नेपाली फुटबलमा पनि सो चिजको बिस्तारै प्रभाव बढ्दैछ हामी मान्न सक्छौँ यो चिजलाई प्रोफेसनल फुटबल टिम्सहरूलाई स्पोन्सरसिप गर्ने परिवर्तित भएका छन् राम्रो खेल नै पस्केका छन् समग्र रूपमा यसैबीच यहाँ थ्रोइङको अवसर नेपाली टिमको लागि कुनै पनि रिस्क लिन चाहेन त्यहाँ मालदिभियन डिफेन्डरले र लिन सक्छौँ स्क्रिनमा नेपालको बेन्च रेस्टलेस जय कृष्ण श्रेष्ठ यसै गरी राजेश मानन्दर लगायतका फुटबलका हस्तीहरू मालदिवसको टिम कम्पोजर खोज्दै यहाँ आफ्नो पहिलो जसो टच लिन आउँदै हसन रहीफ अहमद हेड त्यहाँ अनन्त तामाङको अर्को हेड सुनिल कन्ट्रोलमा लिँदै रेजिन सुब्बा दास खवासको यो सम्भवतः लङ बल थियो लङ बलको कुरै जरुरी थिएन अभिनव उनले प्रश्नसँग देखिरहेका छन् त्यहाँ निकै अगाडि कोही पनि खेलाडी छैनन् भनेर अनन्त तामाङ इन्टरसेप्ट गर्दै राइट साइडमा सुनिल बललाई साथी गर्दैछन् आफ्नो पेस देखाउने प्रयासमा सुनिल बल राम्रो क्लोज कन्ट्रोल त्यहाँ कम्बिनेसन प्ले नेपाली टिमको तर बल भने अहिले मालदिव्सको टिमसँग केही सेकेन्डको लागि मात्र थियो नितिन थापा आएका छन् क्रिएटिभ पोजिसनमा नितिनको थ्रु बल लेफ्ट साइडमा मिक्चेन तर अफ साइड
नेपालले सर्ट पासेसहरूको प्रदर्शन गरिरहेको छ यतिखेर र नेपाल सर्ट पासेस र टेक्निकली निकै साउन्ड टिमको रूपमा नै परिचित छ विशेष गरी दक्षिण एसियामा र सोही परिचय अनुरूपको खेल खेल्न उपयुक्त हुनेछ नेपाललाई मालदिभियनहरू स्पिड र पावरमा बढी विश्वास गर्छन् तुलनात्मक रूपमा स्पिड र पावरमा मालदिभ्स माथिल्लो दर्जाको टिम होला तर टेक्निकली हामी देख्न सक्छौँ सर्ट पासेसहरूमा नेपाल अब्बल रहेको छ पुर्खौँ पुर्खादेखि साहसको कमी छैन नेपाली टिममा र आज यो साहसको आवश्यकता यो अन्तिम 12 मिनटमा दशरथ स्टेडियमको यो माहौल र कमेन्ट्री दौरान वीर गोर्खाली गाथा गाउँदै अभिनव जोशी यतिखेर कन्सन्ट्रेसन ल्याप्सेसहरू देखिरहेका छन् मालदिभ्सको टिममा हतार गरिरहेको छ फाइनल थर्डमा पुग्नको लागि र विङ्गर्सहरूलाई धेरै प्रेसर छ अगाडि पुग्नको लागि फर्वर्ड्सहरू निकै नै पछाडि मालदिभियन दर्शकहरूको पनि उपस्थिति मालदिभ्सको राष्ट्रिय झन्डाको साथमा अवश्य यो राम्रो क्राउड आज दशरथ स्टेडियममा दशरथ रङ्गशालामा बल जित्ने प्रयासमा फाउल गर्न पुगे नितिन थापा सुजल सुजल टेम्पो लुज गर्नु पक्कै पनि आवश्यक छैन यतिखेर यसअघि नै रेफ्रीले विसल ब्लो गरिसकेको अवस्था थियो मोहम्मद समीर यहाँ डेड बल सिचुएसनमा यो सेट पिसहरूलाई केयरफुली युज गर्नुपर्ने हुन्छ मालदिभ्सको टिमले निकै नै सुन्दर दृश्य दशरथ रङ्गशालामा यतिखेर धेरै लामो समयको अन्तराल पछि हरा भरा मैदान भरि भराउ प्यारापेट राम्रो इन्टरसेप्सन र विकास कवासलाई लडाइयो त्यहाँ कार्डको अवसर रहन सक्थ्यो तर त्यति स्ट्रिक्ट देखिएन त्यहाँ रेफ्री र अवसर अब फ्री किक कोनेबारी टिमको लागि अनन्त छिटो फ्री किक यहाँ अनन्त तामाङ र विक्रम लामा राम्रो डिफेन्सिभ पार्टनरसिप बन्दैछ यहाँ त्यसैबिच यहाँ स्विच लेफ्ट साइडमा दर्शकहरूको किसिमको उपस्थितिले पक्कै पनि टेलिभिजनबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुहुने र सुनिरहनुहुने दर्शकहरूमा पनि एउटा जोस एउटा उत्साह सञ्चार भइरहेको होला भनेर हामीले अनुमान गरिरहेका छौँ यतिखेर सम्भवतः पुरै टिकट सोल्ड आउट भएको हुनुपर्दछ अब नेपाललाई यो किसिमको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नको लागि अभिनव योभन्दा पनि धेरै दर्शक क्षमता भएको रङ्गशालाको आवश्यकता भइसकेको छ र आशा गरौँ आगामी अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्दाखेरि अन्य पनि स्टेडियमहरू बन्नेछन् ताकि एउटै दशरथ रङ्गशालामा फुटबल एथलेटिक्सको ट्र्याक एन्ड फिल्ड सम्पूर्ण खेलहरू आयोजना गर्नुपर्ने छैन त्यसै मैदानमा आज मात्रै पनि ट्र्याक एन्ड फिल्डका थुप्रै खेलहरू आयोजना भए म्याराथन सुरुवात यहीँबाट भएको थियो म्याराथन यहीँ सम्पन्न भएको छ र म्याराथनमा पुरुषतर्फ गोल्ड मेडल जित्न सफल भएको छ भने नेपालले महिलातर्फ सिल्भर मेडल जित्न सफल भएको छ बधाई छ सम्पूर्ण मेडलिस्ट खेलाडीहरूलाई र यहाँनिर अर्को जोड्न चाहेको कुरा यही मैदानमा आज ज्याभलिन थ्रो हिजो अस्ति सर्ट पुट ह्यामर थ्रो लगायतका खेलहरू भएपछि मैदानमा केही प्याचेजहरू पनि रहनु पुगेको छ त्यसैबिच राम्रो अवसर बराबरीको लागि थियो मालदिभ्सको लागि मिक्चेन तामाङले क्लियर गरिदिए निकै राम्रो टर्न सुजल श्रेष्ठको काउन्टर अट्याकको मौका यहाँ नेपाली टिमलाई रेजिन सुब्बा यहाँ लेफ्ट साइडमा उनको प्रेजेन्स अफ माइन्डको आवश्यकता तर
छिटो बल एक्जिक्युट गर्न सकेन. यसैबीच अवसर नेपाल टिमको लागि. नितेन रेजिन सुब्बा विसलमा खेल्नुपर्ने हुन्छ खेलाडीले. रेफ्रीको विसल उनी आफू अफसाइड पोजिसनमा रहेको ठाने त्यहाँ रेजिनले. तसर्थ एउटा सुनौलो अवसरमा चुक्न पुगेका छन्. सम्भवतः उनले आफू अफसाइड पोजिसनमा रहेको महसुस गरेका थिए. विसलमा खेल्नुपर्ने हुन्छ अवश्य. यो निकै नै राम्रो अवसर खेर गयो नेपाली टिमको लागि यो खेललाई राइट अफ गर्नको लागि. र केही कुनै समय त्यहाँ 2-1 सिचुएसनमा थियो र खेलाडीले अभिनव विसल बजिसकेपछि दौडिरहनुको र विसल नबजेसम्म रोकिनुको कुनै औचित्य छैन फुटबलमा. अवश्य यो चिजलाई निहाल्नु पर्ने हुन्छ नेपाली टिमले. र यो लामो क्लियरेन्स देख्न सक्छौँ. त्यहाँ डिफेन्सिभ डेफ्थ नेपाली टिमको निकै नै सतर्क रूपमा खेलिरहेको छ. सावधानीपूर्वक कम्बिनेसन प्लेहरू यहाँ देख्न सक्छौँ नेपाली टिमको. रेजिन सुब्बा र यो राम्रो डिफेन्डिङको नमुना त्यहाँ विक्रम लामाबाट अनुभवी छन् उनी. सभ्य प्रदेशबीच सब्स्टिट्युसन. नाइज हुसेनको स्थानमा जर्सी नम्बर 5 रिहिम अब्दुल घानी आउँदैछन्. आफ्नो प्रोफेसनल फुटबल ग्रिन स्ट्रिटबाट खेल्ने गर्छन् उनी. डिफेन्डरलाई रिप्लेस गरेको छ मिडफिल्डरको स्थानमा मलदिप्सले यतिखेर. यद्यपि उक्त डिफेन्डर डिफेन्सिभ रोलमा हुने छैन अभिनव. यो फ्री किक बल कप्तान सुजल श्रेष्ठले फाउल गर्न पुगेका थिए. हम्जा कम्बिनेसन्स खोज्दै यहाँ मालदिप्सको टिम तर स्पेस भेटाइरहेको छैन. निकै नै राम्रो जोनल मार्किङ त्यहाँ नेपाली टिमको. यसैबीच राइट साइडबाट हुसेन सिपाही युसुफ इब्राहिम हुसेन त्यहाँ र फ्रिकिकको अवसर निकै नै एग्रेसिभ देखिए. त्यहाँ नितिन थापा युवा खेलाडी होस गुमाए उनले त्यहाँ. साना बाल बालिकाहरू अभिभावकको प्रत्यक्ष निगरानीमा दशरथ धर्मशालामा उल्लेखित सङ्ख्यामा उपस्थिति रहेको छ आजको यस खेलमा. यो पनि एउटा राम्रो कल्चरको सुरुवात हो. राम्रो स्पटबाट फेकिएको अवसर यतिखेर मालदिप्सलाई. अटाकको सम्भावना नेपालबाट. तेज तामाङ के ढिलो गर्न पुगे. के व्यवधान पनि खडा भयो उनलाई. त्यहाँ ओपन चान्स पाएनन् उनले बल प्रहार गर्नको लागि. लेफ्ट ह्यान्ड साइडबाट निकै एग्रेसिभ यतिखेर मिक्चेन आफ्नो गतिलाई रोकेका छन् उनले. र थ्रो इन नेपालको लागि. कुनै हतार छैन नेपाललाई. तसर्थ आरामसँग समय लिएर कर्नर किक प्रहार गर्दैछन् वा शर्ट कर्नर लिएर टाइम वेस्ट गर्न नै सक्छन् कर्नर फ्ल्यागमा. यो रणनीति नेपालको लागि फाइदा अफिसियलहरू हामी देख्न सक्छौँ यतिखेर. फ्री किक हो कर्नर किक होइन माफ गर्नुहोला. सुनिल बल फ्री किक प्रहार गर्दैछन् यतिखेर. अर्को अवसर हुन सक्छ नेपालको लागि. र यो अवसर खेर गएको छ नेपाली टिमको लागि. राम्रो फ्लाइटेड बल थियो. राम्रो पेस थियो बलमा तर कुनै पनि खेलाडीले सो बललाई एन्टिसिपेट गर्न सकेन. त्यहाँ देख्न सक्छौँ रिप्लेमा राम्रो बल त्यहाँ बक्समा. यो अवसर थियो नितिन थापाको लागि. विकास खवास राम्रो लङ थ्रो गर्ने गर्दछन् विकास खवास.
फ्लिक हेडर सुजल प्रयास थियो फ्लिक हेडर को तर सहज थिएन उनका लागि सुजल को खुट्टा में टच हुँदै बाहिर गएको थियो बल र थ्रो इन मालदीव्स का लागि यतिखेर फाउल गर्न पुगे सुनील बलले खेलको अन्तिम अन्तिम समय अन्तिम मिनट मालदीव्स पुरै जोड लगाउनेछ अवश्य पनि विकेटको त अलिकति केयरफुल हुनुपर्ने हुन्छ टी बक्स बाहिर स्टेप गरेर बल प्रहार गरेका थिए विकेटको तुले यो सानो गल्तीले गर्दा त्यो स्पटबाट विपक्षी टिमले फ्री किकको अवसर पाएको खण्डमा त्यो नेपाललाई डेन्जर हुनेछ तसर्थ विकेस कुथु निकै अलर्ट हुनुपर्ने हुन्छ उनको हातको पोजिसन यदि टी बक्सको एजभन्दा थोरै मात्र बाहिर आएको खण्डमा पनि निकै कठिन राम्रो अवसर सिर्जना गर्ने क्रममा थियो नेपाल मालदीव्सले अर्को खेलाडी परिवर्तन गर्दैछ यतिखेर हैसाम हसनलाई रिप्लेस गरेका छन् मोहम्मद फरहानले डिफेन्डरलाई मैदान प्रवेश गराइरहेको छ मालदीव्सले यो अलिकति बुझ्न कठिन स्ट्राटेजी अवश्य यो चिज हामीले बुझ्न सकिरहेका छैनौँ केही समय अगाडि नाइज हुसेनको स्थानमा अब्दुल घानी आएका थिए मिडफिल्डर सम्भवत उनी र पेपरमा जुन किसिमको पोजिसन लेखे पनि मैदान प्रवेश गरिसकेपछि पेपरमा लेखिएको पोजिसनबाट नै खेल्नुपर्छ भन्ने कुनै आवश्यकता छैन नै तथापि यो डिफेन्सिभ माइन्डसेट नै देखिएको छ पछि पनि र हामी थुप्रै फोटो चढ्ने साथीहरूलाई देख्न सक्छौँ नेपालले गोल गरेको पछि कैद गर्नका लागि सिधै गोल किपर हुसैन शरीफको हातमा यो कर्नर किक बल विकेश कुथुको सुरक्षित हातमा सिधै गएको छ बल निकै अघि बढेर खेल्नका लागि निर्देशन गोलकिपर विकेश कुथुको नाकमा ब्यान्ड एड लगाउनका बावजुद पनि बिना कुनै असहज उनी डटेर खेलिरहेका छन् मोहम्मद साद निजार फर्स्ट लाइन बाहिर गइसकेको छ निकै मक्दु भरमक्दु प्रयास थियो हुसेन सिफाउ युसुफको बललाई फर्स्ट लाइन बाहिर जान नदिन यसका बावजुद पनि फर्स्ट लाइन बाहिर गएको छ बल र नेपालले अर्को खेलाडी परिवर्तन गर्दैछ यतिखेर मिक्षेन तामाङलाई रिप्लेस गर्दैछन् हेमन्त थापा मगरले रहेमन थापा मगर पनि वेली च्यासल युथ क्लबसँग आबद्ध भएका खेलाडी हुन् कप्तान अक्रम अब्दुल घानी निकै कम समय छ कुनै पनि पदकको आशा जीवित राख्नुको लागि मालदिव्सलाई यदि रिजल्ट यही रहेको खण्डमा मालदिव्सको कुनै पनि पदक जित्ने आशा समाप्त हुनेछ नितिन थापाले बल फिट गरे सुजललाई सुजले बल दिएका थिए त्यहाँ या भनौ दिन खोजेका थिए हेमन्त थापा मगरलाई क्लियरेन्स यो र अवश्य पनि यो सुन्दर रिजल्ट पनि रहनेछ रेसका साथै यो फाइनल विस्तार नेपाली टिम विजय सँगै नेपालको तालिकामा 7 अङ्क भएको छ र गोल डिफरेन्स प्लस 5 रहेको छ जसले गर्दा नेपालको फाइनल प्रवेश निकै निकै नै बलियो रहन पुगेको छ यद्यपि नेपालले यस राउन्ड रोबिन लिगको अन्तिम लिग खेल बङ्गलादेशसँग खेल्नेछ भोलि साँझ 5 बजे भविष्यमा निकै नै राम्रो आशा गर्न सकिन्छ र यदि नेपालले बङ्गलादेशसँग
बराबरी मात्र गरेमा पनि नेपाली टिम फाइनल प्रवेश गर्नेछ। यो म्याथमेटिकल पोसिबिलिटी मात्र बाँकी छ बङ्गलादेशी टिमलाई यदि 5 गोल भन्दा माथि नेपाली खेलाडीहरु प्रति यसलाई कायम राख्नु अत्यन्त आवश्यक छ। यतिखेर नेपाल लगायत सातै देश दक्षिण एसियाका खेलकुदमय वातावरण भएको छ र एसियाको र विश्वको ध्यान केन्द्रित रहेको छ। यो फेरो दक्षिण एसियाली खेलकुद 2019 काठमाडौँ पोखरा जनकुटामा भइरहेको छ। दलकोमा पनि हिजोदेखि रेस्लिङ खेल आयोजना भइसकेको हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ र हामी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई खेल स्थलमै पुगेर नेपाली खेलाडीहरूको मनोबल बढाइदिनु होला। फुटबल मात्र नभइकन क्रिकेट आयोजना भइरहेको छ टियो मैदान किर्तिपुरमा, त्यसै गरी फेन्सिङ पनि किर्तिपुरमा आयोजना भइरहेको छ भने बक्सिङ यतिखेर सात बाटोमा आयोजना भइरहेको छ, सुटिङ आयोजना भइरहेको छ। कृपया खेल स्थलमा पुगेर खेलाडीहरूको मनोबल बढाइदिनु होला। र यसैबिच यहाँ यो खेलको भिक्ट्रीलाई नेपाली टिमको दिन सक्छु समर्थन चारैतिर नेपाली टिमको मालदिप्सको पनि यहाँ केही झलक बोलिभियन टिम आज निकै नै उम्दा प्रदर्शन गर्न सफल भएको छ मालदिप्सको टिम। यो बारबेरियन क्ल्याप भनिन्छ, दर्शकहरूको समर्थन नेपाली टिममा मोडर्न फुटबलको प्रवेश र यो मोडर्न एरामा नेपाली फुटबलले अगाडि बढ्ने नै छ यो चिजमा हामी विश्वस्त रहन सक्छौँ सञ्जीव। अवश्य पनि, र हामीले घोषणा मात्र गर्न बाँकी हो यो, किनभने म्याथमेटिकल्ली बङ्गलादेशलाई पनि सम्भावना भएको कारण गोल डिफरेन्समा नेपाल माथि रहे पनि यदि बङ्गलादेशले नेपाललाई पराजित गरेको अवस्थामा हेड टु हेडका आधारमा बङ्गलादेश फाइनल प्रवेश गर्नेछ। अभिनव, यसमा गोल डिफरेन्सको महत्त्व त छ नै, तर जब अङ्क समान भएको दुई टिम बीचको कुरा गर्नुपर्दाखेरि यी ती दुई टिम बीचले एक आपसमा खेल्दाखेरि कुन टिमले जितेको थियो भन्ने कुराले पनि महत्त्व राख्दछ। त्यसकारण नेपालले बङ्गलादेशसँगको खेल कम्तीमा पनि बराबरी गर्नुपर्ने हुन्छ र साथै आज भुटान र श्रीलङ्का बीचको खेलको नतिजा के हुन्छ त्यसले पनि नेपाललाई बराबरी पर्याप्त छ छैन या हारले पनि नेपाल प्रवेश गर्छ कि गर्दैन भन्ने कुरा त्यसपछि मात्रै हामी गर्न सक्ने अवस्थामा छ। किन भनिरहेको छु भने यदि आज श्रीलङ्काले भुटानलाई पराजित गरेको खण्डमा भुटान 6 अङ्कमै सीमित हुनेछ भने श्रीलङ्काको 5 अङ्क हुनेछ, त्यो अवस्थामा नेपाल समूहको शीर्ष स्थानमा पुग्नेछ र अन्तिम खेल बङ्गलादेश र नेपालको बिचमा हुँदाखेरि नेपालको 7 अङ्क रहनेछ, बङ्गलादेशको 4 अङ्क रहनेछ। गोल डिफरेन्सले मात्रै अनि त्यहाँ होइन कि एक आपसमा खेलेको खेलले पनि, र आज यदि भुटान पराजित भएको अवस्थामा भने नेपाल फाइनल प्रवेश गर्नेछ। अभिनव, अवश्य यो चिज हामी मान्न सक्छौँ र नेपाली टिमको उत्साह यहाँ स्क्रिनमा देख्न सक्छौँ। यो उत्सव मनाउँदै नेपाली खेलाडीहरू त्यहाँ श्रीलङ्काले यदि अब आज 5:30 पाउने खेलमा भुटानलाई पराजित गरेको खण्डमा भने अन्तिम यदि भुटान नै विजय भएको खण्डमा भने अन्तिम खेलमा बङ्गलादेशसँगको नतिजा पराजित भएको अवस्थामा नेपाल फाइनल प्रवेश गर्न सक्ने छैन, नेपालले कहाँसे पदक हुन्छ त बुझाउनु पर्ने हुन्छ। यो खालको समीकरण रहेको छ, निकै नै इन्ट्रेस्टिङ समीकरण, जसले गर्दाखेरि प्रत्येक खेलको नै महत्त्व बढिरहेको अवस्था छ।